हिजोको जस्तै निरङ्कुशता लाद्न खोज्ने परिस्थितिमा हामी छैनौँ। लाभ मिसिनबाट तपाईँ एकदम ब्रान्डेड सामानको तपाईँ अपेक्षा गर्नुहुन्छ भने तपाईँ सुरुमै गलत हुनु। यो कबाडी मेसिनबाट के उत्पादन हुन्छ त भन्दाखेरि त्यही भ्रष्टै उत्पादन हुन्छ। त्यो काङ्ग्रेस एमाले माओवादी जत्तिकै राष्ट्रघाती पार्टी नै हो राप्रपा। अब हामीलाई चाहिँ के भनिदिएको छ त, सिकाइदिएको छ भन्दा गणतन्त्रै एकदम उत्कृष्ट व्यवस्था हो, सङ्घीयतै उत्कृष्ट, धर्मनिरपेक्षता नै उत्कृष्ट हो भनेर घोगाइदिएको कुरा मात्रै भन्नेहरू रटान गरेका मान्छेहरू छन्। यत्रो अदालतमा भाँडभैलो कसले गराएको हो? नेपालमा बक्सा साटेर मतपत्र च्यातेर हारेको प्रचण्डलाई जिताउने ठाउँमा तपाईँ निर्वाचनबाट केही हुन्छ भन्नुहुन्छ? मैले अघि भनिनँ, यो निर्वाचन प्रणाली र यो निर्वाचन आयोग भनेको भ्रष्ट जन्माउने साधन हो। जब भ्रष्ट जन्मिन्छ भन्ने कुरो थाहा छ, चोर जन्मिन्छ भन्ने थाहा छ भनेदेखि त्यो चोर जन्माउनका लागि सहयोग गर्नलाई हामी किन जाने? चुनावी प्रणाली नै गलत छ भनेदेखि त्यो चुनावमा गएर त केही पनि काम छैन। उसले संसद भवन बेच्दै गर्दाखेरि, पैसा लिँदै गर्दा, डिलिङ गर्दाखेरि संसद भवनमा देशको विषयमा ठुलो बहस भइरहेको थियो। तर हाम्रो नेताहरू चाहिँ कस्तो नटोलाल हुन्छ भन्दा सिधै देशै बेच्दिने नटोला। सुरुमा बैना मारे बाबुराम भट्टराईहरूले। यो भनेको त देशको माटो बेच्ने कुरा हो नि। एउटा बनारसी लड्डु जस्तो खाओ तब भी पस्ताओ, नै खाओगे तब भी पस्ताओगे भने जस्तै नेताहरूको लागि यो चाहिँ घाँटीमा अड्केको हड्डी जस्तै भयो। एमसिसी त्यस्तो अवस्थामा घाँडो रूपमा बसेको छ। हाम्रो देशको इज्जत कहाँ लगिराख्नु भएको छ उहाँहरूले? प्रचण्डले ठिक भन्दै ठिक, प्रचण्डले बेठिक भन्दै बेठिक। के हामी मानसिकताको र दिमागको प्रयोग नै गर्न सक्दैनौँ? नागरिकता लिएर सम्मानित नागरिक भएर बस्नुहोस् न बरु। उसका झुटमाथि झुटको चाहिँ साँची भएर अपराध किन बोकिराख्नु भएको छ? कति ठगिने? एमसिसीले देशमा एक किसिमको भाँडभैलो, राजनीतिमा चाहिँ भाँडभैलो लिएर आउँछ। उनीहरूलाई जबसम्म हामीले लखड्दैनौँ तबसम्म हामीले पिरोली यो घाउले हामीलाई पिरोली राख्छ। अर्को इन्डियाले खोलिदिएको विश्वविद्यालयमा त मास्टरी गरेको होइन, महेन्द्रले नै खोलेको स्कुलमा पढ्या हो। बुढा नीलकण्ठ र सेन्ट जेभियर जस्ता स्कुलहरू चाहिँ 553वटा पालिकामा खोल्न किन नसक्ने? अहिले हेर्नुहोस् राजस्व 20% मात्रै उठ्छ, 80% राजस्व त चुवावटमा जान्छ। तर जब विदेशी यहाँनिर आइपुग्छ त्यति बेला त देश त अफ्रिकाको रुवान्डा हुने हो नि। के वेद पढ्ने मान्छेको चाहिँ यो देश होइन? हामी स्वतन्त्रता, नेपालीले स्वतन्त्रताकै लागि लडेको हो नि त। हिजोका दिनमा नेताहरू भारू खान्थे, भारूमा तलबमा काम गर्थे, आज डलरमा काम गर्न थाले। अझै हिजो भारूमा बिक्ने नेताहरू आज कम भयो, उनीहरू डलरमा बिक्न थाले। लिन्न है भन्दै गर्दाखेरि पनि जबरजस्ती तैँले लिनै पर्छ भन्ने परिस्थितिमा किन पुग्यो? यसले गृहयुद्धमा सम्ममा लिएर जान सक्छ। आज हेर्नुहोस्, पुलिसको एउटा इन्सपेक्टरलाई सरुवा गर्न सक्ने स्थितिमा छैन हाम्रो सरकार। दूतावासले सरुवा गर्छ। सबथोक छ, प्रकृतिले दिन बाँकी केही राखेको छैन। सबथोक छ, एउटा असल नेतृत्व मात्रै नभए। यति ठुलो सम्भावना भएको देश हो क्या। यहाँ त कस्तो भयो त भन्दा भाँडाका टट्टु नै टट्टु भएर को कहाँ बिकेको छ भने थाहा नहुने परिस्थिति भयो क्या नेताहरू। राजनीति एउटा दलाली गर्ने केन्द्रको रूपमा बनिसकेको अवस्थामा पुगिसकेको छ। विविध राष्ट्रिय घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर गरिने कुराकानी राष्ट्रिय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय राष्ट्रमा कस्ता खालका चुनौतीहरू आइराखेका छन् र अबको राजनीतिक परिस्थिति कसरी अगाडि बढ्न सक्छ र समग्रमा यो देशमा कस्तो किसिमको राजनीतिक खिचडी पाकिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय प्रमुख सचिव सागर खड्का आज हामीसँग प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। सागरजी स्वागत छ। हस्, धन्यवाद। तपाईँहरू नयाँ पार्टी खोलेर राजनीतिक अभियानमा जुट्नु भएको छ। राष्ट्रको राजनीति पेचिलो भयो भन्ने तर्क अहिले सर्वत्र उठेको छ। यो पेचिलो परिस्थितिमा तपाईँहरूको पार्टीले के गर्दैछ बताउनुहोस् त? अहिले समग्र रूपमा हजुरले प्रश्न गर्नुभयो जस्तो राष्ट्रको राजनीति अत्यन्तै कठिन अवस्थामा छ। पेचिलो मात्रै होइन, कठिन अवस्थामा छ। राजनीति जस्तो छैन। राजनीति एउटा दलाली गर्ने केन्द्रको रूपमा बनिसकेको अवस्थामा पुगिसकेको छ। र यसै परिप्रेक्ष्यमा हामीले विगत लामो समयदेखि 3 वर्षको दौरानमा भ्रष्टाचारसँग सम्बन्धित अभियानदेखि लिएर राष्ट्रियताको सम्बन्धमा हामीले अभियान गर्दै एउटा राजनीतिक दलले नै रूपान्तरण गर्ने हो र परिवर्तन पनि राजनीतिक दलले नै गर्ने हो भन्ने आम मानिसहरूको बुझाइलाई हामीले मध्यनजर गरेर एउटा राजनीतिक दलमा रूपान्तरित भएका छौँ। र हामी चाहिँ फागुन 17 गतेबाट यो व्यवस्थाको विरुद्धमा यो नेपाली जनताहरूको अवस्थालाई अब माथि उकास्नका लागि जुन राजनीतिक अशुद्धता त छ त्यसलाई शुद्धता गर्नका लागि फागुन 17 गतेबाट समग्र व्यवस्थाको विरुद्धमा आन्दोलन गर्दैछौँ। यो व्यवस्थाकै विरोध गर्ने बेला भयो यो देशमा र तपाईहरु व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ। एकदमै व्यवस्थाको विरोध गर्ने कुरा सजिलो कुरा हो र सागरजी? सजिलो कुरा होइन, सजिलो कुरा होइन, तर व्यवस्थाको विरुद्धमा लाग्नुपर्ने अवस्थाले गरेर हो। जब देश नै अत्यन्तै सङ्कटको घडीमा पुग्छ,
साँगुरिएर म कुन देशमा छु, म कस्तो देशमा छु भन्ने कुरा चाहिँ नागरिकले प्रश्न गर्नुपर्ने अवस्थामा आउँछ। त्यो देशको व्यवस्थाले त्यो देशको राष्ट्रियता जब जोगाउन सक्दैन, त्यति बेला त व्यवस्थाको विरुद्धमै जनताहरू लाग्छन्। यो व्यवस्थाका विरुद्ध कस्तो व्यवस्था ल्याउन विरुद्धमा लाग्नु भएको छ? यो व्यवस्थाको कस्तो ल्याउने यो व्यवस्थाको विरुद्धमा भनेको नेपाली जनतालाई अनुकूल हुने नै व्यवस्था ल्याउने हो। नेपाली जनताको विरुद्धमा गएर जनताका लागि दुःख दिने, जनतालाई चाहिँ शोषण गर्ने, हिजोको जस्तै निरङ्कुशता लाद्न खोज्ने परिस्थितिमा हामी छैनौँ। हामी एउटा सबैको समान अस्तित्व होस् यो देशमा र सबैले मिलेर बस्न सक्ने परिस्थिति होस् र सधैँको राजनीतिक झगडा, यो चाहिँ गणतन्त्र, यो राजतन्त्रको झगडाले चाहिँ देशलाई कहीँ पनि पुर्याउँदैन भनेर एउटा बीचको बाटोबाट नेपाली जनताहरूलाई अब राजनीतिको गन्तव्यतिर लिएर जानुपर्छ भन्ने हाम्रो चाहिँ नि दृष्टिकोण हो। सबैभन्दा पहिला यो देशको राष्ट्रियता अत्यन्तै कमजोर भएको छ, जुन हजुरलाई पनि अवगत नै छ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता कसरी ल्याइँदैछ, कुन चोर बाटोबाट छिराइँदैछ र देशका कार्यकारी प्रमुख भइसकेका र हाल अवस्था कार्यकारी प्रमुख भइसकेका मान्छेहरूले कुन अवस्थाबाट तोम शरणम गरेका छन्, त्यो चिठी पत्र सार्वजनिक भइसकेपछि हामीलाई थाहा छँदैछ हाम्रो राष्ट्रियता कहाँ पुगिसक्यो। हिजोका दिनमा हाम्रो राष्ट्रियता बेलायतको प्यालेस र अमेरिकाको व्हाइट हाउसमा चाहिँ नि काँधमा काँध जुदाउने र आँखामा आँखा जुदाउने अवस्थामा थियो हाम्रो राष्ट्रियता भने आज हामी एउटा सामान्य हाम्रो प्रधानमन्त्री चाहिँ कुनै विदेशीको एजेन्सीको पनि कर्मचारी जस्तो स्थितिमा पुग्यो। यो कसले बनायो त भन्दा आज राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा छ र त्यो राष्ट्रियतालाई मजबुत बनाउनका लागि, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताका लागि हामीले प्रयास गरेको र हामी त्यो किसिमको निकास चाहन्छौँ। तपाईहरु जुन प्रयास गर्दै हुनुहुन्छ नि, त्यो नेपालका लागि नेपाली पार्टीको एक्लो प्रयत्नले तपाईहरुको प्रयास सम्पन्न हुन्छ? तपाईहरुले त आफूसँग विचार मिल्नेहरूलाई पनि सङ्गठित गरेर लान सक्नु भएन नि त। राजेन्द्र लिङ्गदेन आफ्नै बाटामा हिँड्नु भएको छ, उहाँको आफ्नै लय अहिले सुरु भएको छ। कमल थापा पार्टी फुटाएर अर्को पार्टी बनाउने अभियानमा जुट्नु भएको छ। यता अन्य यस्ता फरक किसिमका पृथक विचार राख्ने अभियान र अभियन्ताहरू पनि आफ्ना आफ्ना सुरले हिँडिराखेका छन्। तपाईहरुले सङ्गठित कसैलाई गर्नु भएको छैन, व्यवस्थाको विकल्प दिन्छौँ पनि भन्नुहुन्छ, यो कसरी सम्भव छ बताउनु? हजुरले एकदमै गहिलो प्रश्न राख्नुभयो। यो एकदम वजनदार प्रश्नको रूपमा मैले यसलाई लिएँ र जहाँसुकै जाँदाखेरि पनि तपाईँहरू एक हुन सक्नु भएन, एक ठाउँमा आउनुहोस् भन्ने खालको प्रश्न जहाँसुकै पनि आउँछ। र राष्ट्रियताको कुरा गर्ने, आफूलाई राष्ट्रवादी हुँ भन्नेहरू चाहिँ कस्तो खालको देखियो त भन्दा विचारमा छलफल गर्न नचाहने, राजनीतिलाई मन नपराउने, राजनीतिक दललाई मन नपराउने र चाहिँ नि एउटा नवीनतम विचारले चाहिँ नि त्यहाँ रूपान्तरण हुन्छ भन्ने कुरामा विश्वास नगर्ने शक्तिहरू पनि छन्। जस्तै कुनै पनि व्यवस्था परिवर्तन हुने दुईटा तरिकाबाट हुन्छ। एउटा आन्दोलन विद्रोहको तरिकाबाट हुन्छ, एउटा निर्वाचनको तरिकाबाट हुन्छ। वर्तमान अवस्थाको निर्वाचन प्रणालीबाट खराब मिसिनबाट तपाईँ एकदम ब्रान्डेड सामानको तपाईँ अपेक्षा गर्नुहुन्छ भने तपाईँ सुरुमै गलत हुनुहुन्छ। यो अहिलेको व्यवस्था भनेको निर्वाचन प्रणाली, यो व्यवस्था अन्तर्गत निर्वाचन प्रणाली भनेको एउटा कवाडी मेसिनबाट हामीले चाहिँ ब्रान्डेड सामान उत्पादन गरे जस्तै हो। यो कवाडी मेसिनबाट के उत्पादन हुन्छ त भन्दाखेरि त्यही भ्रष्टै उत्पादन हुन्छ। त्यही भएर यो अहिलेको अवस्थाबाट निर्वाचनबाट निकास निस्कनै सक्दैन र एउटा ठुलो क्रान्तिको जरुरी छ भन्नेमा हाम्रो मान्यता हो। हामी आन्दोलनबाट नै के गर्नुपर्छ त जनताका मागहरूलाई सम्बोधन गराउनुपर्छ भन्ने पक्षमा छौँ र केही साथी राप्रपा लगायतका चाहिँ नि दलहरू चाहिँ कस्तो त भन्दा निर्वाचनको माध्यमबाट भनेर भन्नुहुन्छ, जबकि उनीहरूको सङ्गठन कमजोर छ। त्यसमाथि यो निर्वाचन प्रणाली यति खर्चिलो र यति महँगो छ कि अरब र खरब रुपियाँ पैसा चाहिँ पानी बगाए जस्तो बगाउँदाखेरि पनि अत्याइराखेका छन्। जबकि प्रचण्ड र माधव नेपालहरू नै यो निर्वाचनमा जानका लागि खुट्टा कमाइराखेका छन् भने हामीले चाहिँ नि उनीहरूको निर्वाचनमा गइदिएर चाहिँ नि हामी व्यवस्था परिवर्तन गर्छौँ भने कस्तो खालको दिवा स्वप्न देखिरहेका छौँ। जबकि यही व्यवस्था अन्तर्गतको यत्रो नाम इमान पैसा सारा कुरा कमाएको प्रचण्ड चुनावमा जान डराइरहेका छन् भने राजेन्द्र लिङ्गदेनमा त्यत्रो धेरै तागत कसरी आयो कि चुनावमा गएर चाहिँ म व्यवस्था परिवर्तन गर्छु भन्ने? यो दिवा स्वप्न होइन। यो चाहिँ कस्तो भयो त भन्दा 2-4 सिट ल्याउँछु, खिचलो सरकार हुन्छ। हिजो के भन्छ सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द गए जस्तै तरिकाले कागताली लागेर प्रधानमन्त्री पो भइहाल्छु कि भन्ने ख्वाब मात्रै नभयो। त्यस कारणले गर्दाखेरि हाम्रो अर्को बुझाइ के पनि हो त भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी जत्तिकै राष्ट्रघाती पार्टी नै हो राप्रपा। राप्रपामा नेतृत्व पो परिवर्तन भएको त विचार परिवर्तन त भएको होइन नि। त्यस कारणले विचार महान हुन्छ। हेर्नुहोस् बिपीलाई पनि यस्तै सङ्कट थियो। काङ्ग्रेस फुटेका थिए, कोही एकातिर थिए कोही एकातिर थिए, तर बिपी त आफ्नो विचारमा त अडिक हुनुहुन्थ्यो नि। आज बिपीको विचार त मरेर गएको त छैन नि। वास्तवमा हामीले त्यही बिपीको विचार बोकेर हिँडेका छौँ। राष्ट्र सहितको प्रजातन्त्र, संहिता यो देशको लागि घातक छ।
3 तहको सङ्घीय व्यवस्थालाई खारिज गरेर 2 तहको सङ्घीय व्यवस्थामा जाउँ, स्थानीय तहलाई अझ मजबुत बनाऊ। कुनै नेतालाई व्यवस्थापन गर्नका लागि, मुख्यमन्त्री बनाउनका लागि चाहिँ सङ्घीय व्यवस्था ल्याउने होइन नि। सङ्घीयता भनेको त अधिकारको बाँडफाँड गर्ने शैली नै हो, शासन शैलीको चाहिँ एउटा परिपाटी नै हो। अब हामीलाई चाहिँ के भनिदिएको छ त, सिकाइदिएको छ भन्दा गणतन्त्र एकदम उत्कृष्ट व्यवस्था हो, सङ्घीयता उत्कृष्ट व्यवस्था, धर्मनिरपेक्षता नै उत्कृष्ट हो भनेर घोगाइदिएको कुरा मात्रै भन्नेहरू रटान गरेका मान्छेहरू छन्। र विभिन्न राष्ट्रवादी शक्तिहरू नमिल्नुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि व्यक्तिगत अहम, स्वार्थ, राजनीतिलाई नबुझेर हो। तर हामी चाहिँ कस्तो त भन्दाखेरि हामी बिल्कुलै फरक ट्र्याकबाट गएको हौँ। यही राप्रपा, यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूबाट परिवर्तन हुन्छ र यिनीहरूबाट विकास हुन्छ भन्ने भएको हामीले नयाँ दल किन खोल्नु पर्थ्यो? खोल्नै पर्दैन थियो। त्यस कारणले गर्दाखेरि नयाँ परिस्थिति र नयाँ बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि पुरानोसँग मिलेर तपाईँ कहीँ पनि पुग्नु। अहिले सागरजी यो तर्क एउटा कुरा हो, तर आन्दोलनले नै बदल्छौँ, आन्दोलन नै विकल्प हो, अरू प्रक्रियाबाट अब शासन व्यवस्था प्रणाली बदल्न सकिँदैन, सुशासन दिन सकिँदैन भन्ने जुन तपाईँहरूको पार्टीको र तपाईँको निष्कर्ष छ नि, अनि यो आन्दोलन कसरी हुन्छ त भन्ने एउटा प्रश्न छ क्या। कसरी आन्दोलनमा तपाईँहरू सफल हुनुहुन्छ? तपाईँको यो प्रणाली निर्वाचनबाट हुँदैन भन्ने छ तपाईँहरूको विश्वास। सरकारले 30 गते निर्वाचनको घोषणा गरिसक्यो, अब कसरी गर्नुहुन्छ परिवर्तन कसरी गर्नुहुन्छ बताउनु त? 30 गते त चुनावको घोषणै भइसक्यो। चुनावको यो हुने खालको चुनाव नै होइन, यो हुँदै हुँदैन। नहुने आधार के हो? यो चुनाव नहुनुको आधार त सत्ताका गठबन्धनधारीहरूकै बिचमा भएको किचलोले नै यसलाई देखिन्छ। उहाँहरू नै अदालतबाट यसलाई रोक्नेतिर लागिराख्नु भएको छ। भनेपछि प्रचण्ड र माधव नेपालले यो रोक्नुहुन्छ। तपाईँको निष्कर्ष यो अदालतमा गएर भाँडभैलो गरेर यत्रो अदालतमा भाँडभैलो कसले गराएको हो? उहाँहरूको पार्टीको कार्यकर्ता त्यो अदालतमा छ, लगेर हालेर गराइहाल्नुहुन्छ नि। कसले गराएको भन्दिनु? यो अदालतको भाँडभैलो यो भाँडभैलो कसको हो भन्नु? यो भाँडभैलो त बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनका लागि कार्तिक 15 गते जुन फैसला हुन लागेको थियो ललिता निवासको, त्यो फैसलालाई रोक्नका लागि गरिएको न हो। नत्र भनेदेखि त उनीहरूको सबै थोक थियो नि, संयन्त्र सबै थियो, परमादेशबाट बनेको सरकार थियो, परमादेश दिने चोलेन्द्र शमशेर उनीहरूका प्रिय पात्र थिए। अनि तिनै पार्टीका कार्यकर्ता वकिलहरूलाई लगेर किन भड्काउनु पर्थ्यो? कारण के हुनसक्छ? कारण भनेको ललिता निवास थियो। त्यसबाट अब विमुख भए। उनीहरूलाई के थियो त भन्दा ललिता निवासको मुद्दा अब फेरि सुरुबाटै के गर्ने त भन्दाखेरि मुद्दा चाहिँ पेशी राखिएको छ, जुन फैसलाको मिति तोकिसकेको मुद्दा अब फेरि सुरुदेखि नै गर्नुको मकसद के थियो त भन्दा त्यो अदालतमा भाँडभैलो गर्नेदेखि लिएर सबै कुराको मकसद चाहिँ के हो त भन्दा यो नेतातन्त्र हो, यो गणतन्त्र होइन। नेतालाई कसरी फाइदा हुन्छ, अनुकूल हुन्छ, त्यो अनुकूलता अनुसारले चुनाव पनि हुने हो। र तपाईँले भन्नुभएको कुरामा निर्वाचनबाट हुँदैन, निर्वाचनबाट पनि हुन्छ। जहाँ स्वच्छ निर्वाचन हुन्छ, जहाँ निष्पक्ष निर्वाचन हुन्छ, जहाँ धाँधली हुँदैन, त्यहाँ पो निर्वाचनबाट हुन्छ त। बेलायतमा होला, अमेरिकामा होला, भारतमा केही हदसम्म होला, नेपालमा बक्सा साटेर मतपत्र च्यातेर हारेको प्रचण्डलाई जिताउने ठाउँमा तपाईँ निर्वाचनबाट केही हुन्छ भन्नुहुन्छ? थ्योरिटिकल्ली नै हामी गलत भयौँ। मैले अघि भनिनँ, यो निर्वाचन प्रणाली र निर्वाचन आयोग भनेको भ्रष्ट जन्माउने साधन हो। यदि त्यसो हो भने निर्वाचनबाट हुँदैन, आन्दोलनबाटै विकल्प दिनुपर्छ, निर्वाचनबाट परिवर्तन सम्भव छैन यो खालको भ्रष्ट निर्वाचनको प्रणालीद्वारा भन्ने तपाईँहरूको निष्कर्ष हो भने निर्वाचन आयोगमा पार्टी दर्ता गरेर शङ्ख चुनाव चिन्ह चाहिँ किन लिनुभएको हो? निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने भनेको त शङ्ख चुनाव पनि लिने, चुनाव चिन्ह लिने, पार्टी दर्ता गर्ने, अनि यो प्रणाली नै मान्दैनौ न, चुनावमा पनि जाँदैनौ भन्ने, अनि यो दोहोरो कुरा भएन सागरजी? चुनावमा हामीले नजाने भनेको होइन कि, शङ्ख किन लिनु? जबसम्म तपाईँले चुनावको जुन सिस्टम छ नि, स्योर थाहा छ तपाईँलाई प्रचण्डले हार्ने हुँदैन। सिस्टम त त्यो थाहा छ, भ्रष्ट सिस्टम हो, यो प्रणाली सुधार गर्नुपर्छ भन्ने, नीतिगत सुधार गर्नु। जब भ्रष्ट जन्मिन्छ भन्ने कुरो थाहा छ, चोर जन्मिन्छ भन्ने थाहा छ भनेदेखि त्यो चोर जन्माउनका लागि सहयोग गर्नलाई हामी किन जाने? दर्ता गर्नुभयो त, चुनाव चिन्ह लिनु। त्यसको त्यो त प्रक्रिया भनेको भोलि कार्यक्रम गर्नुपर्छ, सारा कुरा गर्नुपर्छ, त्यसका लागि पनि त कानुनी तरिकाले त जानुपर्छ। एउटा अभियान भनेको अभियानमा मात्रै हुँदाखेरि त हामीलाई विभिन्न किसिमका चाहिँ किचङ्गलहरू आउँथे, सुरक्षाका कुराहरू आउँथे। पार्टीमा गइसके पछाडि त जबरजस्त यो पार्टी सिस्टममा त हामीलाई सुरक्षा गर्ने काम त यही सरकारको दायित्वमा रहन्छ नि त। सुरक्षाको दृष्टिकोणले हेर्नुहोस्, भोलि हामीले भने जस्तै किसिमबाट चाहिँ चुनावी प्रणालीमा चाहिँ जाने हो भनेदेखि त हामी चुनावमा जाउँला न, तर भ्रष्ट उत्पादन गर्ने चुनावमा सहयोग गर्नलाई हामी किन जाने? भ्रष्टाचारी जस्तो 5 वर्ष अगाडिको जुन भ्रष्टाचारी वडा अध्यक्ष थियो, अब आउने वडा अध्यक्ष त योभन्दा 10 गुणा बढी भ्रष्टाचारी हुन्छ। प्रणाली सुधार गर्न
तपाईहरु चुनावमा नजाने हो कि सबैतिर हारिन्छ बेकार किन दुर्नाम त्यो बिहोर्ने होइन त्यो होइन त्यो होइन हार र जित मैदानमा उत्रिसके पछाडि हार पनि हुन्छ जानै डराउनु भएको त होइन होइन मैदानमा प्रणाली सुधार्ने उत्रिसकेपछि नाममा जस्तो जानै डराउने जस्तो काम गर्नु नेपालले युरोपका देशहरूसँग पनि फुटबल खेल्नुपर्ने हुन्छ त्यहाँ हार स्वीकार गरेरै खेलिएको हुन्छ त्यसकारणले गर्दा हार र जित भनेको राजनीतिमा त्यो ठुलो कुरो होइन हेर्नु कुनै बेला काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी थियो कुनै बेला एमाले थियो कुनै बेला के भन्छ माओवादी सबैभन्दा ठुलो पार्टी थियो यो हार र जित भन्ने कुरो त जनतामा कस्तो तपाईँले कार्यक्रम लिएर जानुहुन्छ कस्तो नीति लिनुहुन्छ त्यो हो चुनाव भनेको तर चुनावी प्रणाली नै गलत छ भनेदेखि त त्यो चुनावमा गएर त केही पनि काम छैन अब कस्तो आउने हो त भन्दै गर्दाखेरि भ्रष्ट नै आउँछ कोही कम्प्लिट थाहा भइसक्यो ल हेर्नुहोस् है माधव नेपाल हार्न नहुने प्रचण्ड हार्न नहुने झलना थाप्न हार्न नहुने हेर्नुहोस् है वामदेवले हारे पनि के गरेर लिएर आउनुपर्ने फेरि उसलाई सभासद बनाउनु पर्ने यस्तो यो लथालिङ्ग यो चाहिँ नि मान्छेलाई एउटा फेक किसिमको यो चुनाव होइन क्या यो फेक हो यो फेक किसिमको चुनाव हो अब के बाँकी छ भन्नु न केही बाँकी छ ललिता निवास बेचियो नारायणजीमा के गरियो यत्र संरचनाहरू बेचिसके उद्योग कल कारखाना केही बाँकी छ भनेको 80 लाख नेपालीहरू चाहिँ नि जीवन मरणका लागि बाँच्नका लागि विदेशमा चाहिँ नि आफ्नो पसिना बगाइराखेको छ के बाँकी छ यी त सबै नटवरलाल न हुन् तपाईलाई म एउटा नटवरलालको म कथा सुनाउँछु नटवरलाल यस्तो ठग उसले ताजमहल 3 चोटि बेच्दियो ताजमहल 3 चोटि बेच्यो लाल किल्ला बेच्दियो हेर्नुहोस् है एकचोटि राष्ट्रपति राजेन्द्र प्रसादको हुबहु सिग्नेचर गरेर डकुमेन्ट बनाएर उसले संसद भवन नै बेच्दियो हुँदा राष्ट्रपति भवन पनि बेच्दियो उसले संसद भवन बेच्दै गर्दाखेरि पैसा लिँदै गर्दा डिलिङ गर्दाखेरि संसद भवनमा देशको विषयमा ठुलो बहस भइरहेको थियो हेर्नुहोस् हाम्रो नेताहरू तिनै नटवरलाल हो नटवरलाल त ठगी गर्थ्यो उसले फेक कुरा बेच्थ्यो तर हाम्रो नेताहरू चाहिँ कस्तो नटवरलाल हुन्छ भन्दा सिधै देशै बेच्दिने नटवरलाल देखादेखि हाक्का हाकी एमसीसी भनेको सुरुमा बैना मारे बाबुराम भट्टराईहरूले त्यहाँ पछाडि अर्को बैना मारे काङ्ग्रेसको कार्कीले त्यहाँ पछाडिबाट अब यो देशलाई चाहिँ पुरै चाहिँ बैनाबाट चाहिँ अब बेचिनै दिने प्रक्रियामा शेरबहादुर र प्रचण्ड जाँदैछन् जुन पत्र हामीले देखि नै गयौँ यो भनेको त देशको माटो बेच्ने कुरा हो नि धेरै तपाईँले विषयलाई एमसीसीतिर ल्याउनु भयो राम्रै गर्नुभयो म यता आउन खोजिराखेको थिएँ यो एमसीसीको विषय अहिले जसरी पेचिलो ढङ्गले आयो भनिन्छ नि यो अरूलाई मात्रै लागेको पेचिलो हो कि साँच्चै पेचिलो हो साँच्चै पेचिलो नेताहरू त सरल ढङ्गले लिइराखेका छन् अब चुनावसम्म लैजाउँ यो एमसीसीलाई यत्तिकै चुनावपछि यसलाई प्रक्रियामा लैजाउँला भन्ने प्रस्ताव प्रचण्डजीले गर्नुभयो भन्ने कुरा पनि छ पत्र पनि सार्वजनिक भएको छ यो पत्र त धन्न प्रचण्डले यति गरेर त 4 महिनासम्म भए पनि रोकियो त एमसीसी अमेरिकालाई पर ठेल्न सक्यो यस्ता तर्क पनि उठ्न थालेका छन् अब बताउनुहोस् यो एमसीसी बाहिर अरूलाई मात्रै सिरियस विषय लागेको हो कि यो साँच्चै सिरियस विषय हो यो अत्यन्तै अहिलेको पेचिलो विषयमा हजुरले प्रश्न राख्नुभयो वास्तवमा प्रचण्डले रोके यो गरे भन्ने विषय नै होइन जबकि यो एमसीसी भन्ने विषय उठाउने हो भनेदेखि हामी सिद्धिन्छौँ भन्ने नेताहरूलाई थाहा छ एमसीसी ल्याएन भने पनि हामी मर्छौँ उनीहरूलाई नि त्यो पनि थाहा छ यो यस्तो पेचिलो विषय भएर आयो कि एउटा बनारसी लड्डु जस्तो खाओ तब भी पस्ताओ नै खाओगे तब भी पस्ताओगे भने जस्तै नेताहरूको लागि यो चाहिँ घाँटीमा अड्केको हड्डी जस्तै भयो न भित्र निल्न सक्ने न बाहिर उकाल्न सक्ने एमसीसी त्यस्तो अवस्थामा घाँडो रूपमा बसेको छ एकातिर चीनको दबाब एकातिर अमेरिकाको प्रेसर यो दबाब यो सहन नसकेर नेताहरूको ओरतालु सुकिसकेको अवस्था छ के गर्ने त यसको निकास के हो त अब आउने संसदको बैठकमा सबै संसदलाई एमसीसी बारे बोल्न दिने भन्ने कुरा पनि अहिले चर्चा आएको छ क्रमशः प्रक्रियामा त जाँदैछ त यो होइन क्रमशः प्रक्रियामा होइन चोरबाटोबाट भनिन यिनीहरू नटवरलाल हुन् यी नटवरलालहरूले चाहिँ चोर्नभन्दा बाहेक केही पनि जानेका छैनन् संसदमा टेबल नहुने संसदीय समितिमा गएर छलफल गर्ने यस्ता चोर बाटोहरू अपनाउने जुन प्रणालीहरूमा गइरहेका छन् नि त्यसले त अझ झन् राष्ट्रको त बेइज्जत हुन्छ नि प्रचण्डले लेखेको चिठीले देशको कूटनीति कहाँ गयो त एउटा सामान्य नियोगलाई देशको प्रधानमन्त्रीले भूतपूर्व प्रधानमन्त्रीले वा चाहिँ प्रधानमन्त्रीले चिठी लेख्ने हो त्यो पनि कसलाई त भन्दाखेरि कर्मचारीलाई त्यो काम त सामान्य एउटा खरदारलाई लगाए हुँदैन भने हाम्रो देशको इज्जत कहाँ लगिराख्नु भएको छ उहाँहरूले अनि उहाँहरूको बुझाइ कस्तो छ त भन्दाखेरि हाम्रो वास्तवमा जनताहरूमा पनि कार्यकर्ताहरूमा पनि एउटा बुझाइ कस्तो छ भने प्रचण्डले ठिक भन्दै ठिक प्रचण्डले बेठिक भन्दै बेठिक शेरबहादुरले ठिक भने ठिक शेरबहादुरले बेठिक भने बेठिक के हामी मानसिकताको र दिमागको प्रयोग नै गर्न सक्दैनौँ हामी त्यस्तो अचेत हौँ मरेको लास जस्तो चाहिँ कार्यकर्ता भएर बाँच्नु भन्दा
बरु सामान्य त्यो पार्टीको किन कार्यकर्ता हुनु पर्यो, नागरिकता लिएर सम्मानित भएर बसे हुँदैन भने? खोइ लोकेन्द्र विष्टहरू बसिरहेका छन् त, थुप्रै माओवादीहरूले छोडे त प्रचण्डलाई। नागरिकता लिएर सम्मानित नागरिक भएर बस्नुहोस् न बरु। उसका झुटमाथि झुटको चाहिँ साँची भएर अपराध किन बोकिराख्नु भएको छ? शेरबहादुरले गरेको अपराध गाउँको सामान्य कार्यकर्ताले किन बोकेर बस्ने भनेको क्या? कति ठगिनेको पनि एउटा सीमा हुन्छ नि। यो एमसीसीले कस्तो कोर्स लिँदैछ त? अब एमसीसीले तपाईँले बुझेको अब कोर्स कसरी, यो एमसीसीले कसरी कोर्स लिन्छ? यो चोरबाटो के खोजिएको छ? यो चोरबाटो भने के हो? एमसीसीले अब कस्तो कोर्स लिन्छ यो बताउनुहोस्। एमसीसीले देशमा एक किसिमको भाँडभैलो, राजनीतिमा चाहिँ भाँडभैलो लिएर आउँछ। प्रचण्डले एमसीसी पास गर्ने मुद्दामा गयो भने उहाँ आफै सिद्धिन्छ, किनभने उनको दोहोरो चरित्र प्रचण्डको पार्टी नै फुट्छ। प्रचण्डको पार्टी नै फुट्छ, उसको पार्टी नै रहँदैन, त्यो प्रष्टै रूपमा देखिएको छ। अब देउबाले लिएर जाने परिस्थिति भयो, प्रचण्डहरूले साथ दिएनन् र एमालेसँग जाने हो भनेदेखि एमालेमा पनि भाँडभैलो हुन्छ। यसले चाहिँ के गराउँछ त भन्दा एउटा राजनीतिक द्वन्द्वको स्थिति सिर्जना हुन्छ। राजनीतिक दलहरू फुट्नु, विभाजित हुनु भनेको चाहिँ देशका, अझ त्यसमाथि पनि अहिले चाहिँ ठुला दलहरू आफैमा विभाजित हुनु भनेको देशको राजनीतिक द्वन्द्वतर्फ जानु हो। हेर्नुहोस्, विदेशीसँग लड्न सजिलो छ, बरु त्यो लडाइँलाई साम्य बनाउन सकिन्छ। देश अन्तर्द्वन्द्वमा र गृहयुद्धमा गयो भनेदेखि त्यसलाई साम्य बनाउनका लागि कुनै उपाय लगाएर पनि सकिँदैन। तपाईँले अफ्रिकाका देशहरू जब देख्नुहुन्छ, ती देशहरू गृहयुद्धमा भएका देशहरूलाई त्यहाँ कति प्रयास गर्दाखेरि पनि त्यो गृहयुद्ध साम्य हुन सकेको अवस्था छैन। त्यहाँ गृहयुद्ध भइसकेपछि देशी विदेशी विभिन्न फ्याक्टरहरूले खेल्छन्, देश गृहयुद्धमा जान सक्छ। आखिर विदेशीहरूले त गराउने नै त्यही हो, पश्चिमाहरूले गराउने नै शैली त्यही हो। यसको अवतरण कसरी हुन्छ? यसको अवतरण चाहिँ कसरी हुन्छ त? जनता जाग्नु पर्यो, जनता सचेत हुनु पर्यो। भ्रष्ट दलाली गर्ने र देशका सम्पत्तिहरू चाहिँ बेच्ने, मास्ने र चाहिँ विदेशी, नेपालको तलब खाएर विदेशीहरूको काम गर्ने जुन चाहिँ शैली छ नेताहरूका, उनीहरूलाई जबसम्म हामीले लखड्दैनौँ तबसम्म हामीले पिरोली, यो घाउले हामीलाई पिरोली राख्छ। नेपाली जनताले कहीँ गए पनि सुख पाउँदैन। कुनै पनि ठाउँमा जानुहोस्, चाहे त्यो अमेरिकामा बस्ने नेपाली होस्, आज त्यहाँ पनि उसँग पैसा छ तर पीडामा छ, उसको देश सम्झिन्छौँ। किनभने देशको अवस्था यस्तो देख्छ, ऊ अमेरिकामा त अलिसान कार कुदाएर बस्छ होला, एक ठाउँबाट अर्को ठाउँमा जाँदा हेलिकप्टरमा जान्छ होला, तर बिचराको भित्र आत्मा चाहिँ पोलिरहेको छ। किनभने नेपाल राम्रो भइरहेको छैन भन्ने उसलाई लागेको छ। कारण के त भन्दा यिनै नेता बितेको 30, 31, 46 पछाडि त 31, 32 वर्षमा त नेताले लुट्ने भन्दा त केही काम गरेनन् नि त। हामीले देखेकै छौँ नि, के बाँकी रह्यो त? जसले जे कुरा दिनु मात्रै त्यसलाई हामीले देख्नै सकेनौँ। राजा महेन्द्र जसले यो देशलाई दिए मात्रै, उसले लिएर त केही पनि गएनन् नि। खोइ पूर्व पश्चिम राजमार्ग लिएर गएनन्, यत्र चाहिँ उद्योग कल कारखाना लिएर गएनन्, विश्वविद्यालयहरू लिएर गएनन्। उसैले खोलिदिएको विश्वविद्यालयमा मास्टरी गर्ने हो नि, के भन्छ पुष्पकमल दाहालले। अर्को इन्डियाले खोलिदिएको विश्वविद्यालयमा त मास्टरी गरेको होइन, महेन्द्रले नै खोलेको स्कुलमा पढ्या हो। खोइ एउटा स्कुल खोले त माओवादीले, त्यही भएर त हामी किन चाहियो त भनेर भन्दै गर्दा हामी शिक्षा र स्वास्थ्य निःशुल्क गर्छौँ। बुढा नीलकण्ठ र सेन्ट जेभियर जस्ता स्कुलहरू चाहिँ 553वटा पालिकामा खोल्न किन नसक्ने? हामी खोल्छौँ। त्यो पैसा यहीँ छ, यिनै भ्रष्टहरूसँग छ। अहिले हेर्नुहोस्, राजस्व 20% मात्रै उठ्छ, 80% राजस्व त चुवावटमा जान्छ। केजरीवालले यो गर्न सक्छ, हामीले गर्न सक्दैनौँ। यहाँ त बस इच्छा शक्ति चाहिन्छ नि। यो एमसीसीले नै विकास गरेको एउटा कोर्स, एकातिर एमसीसी पक्षधर, अर्कातिर एमसीसीका विपक्षी जस्तो भएर पक्ष र विपक्षमा अहिले राजनीति, समाज, जनता बाँडिएको स्थिति छ। त्यही सन्दर्भमा तपाईँहरू लगायतको 22 दलको मोर्चाले आन्दोलनको घोषणा गरेको छ यो एमसीसी विरुद्ध। तर अरू फेरि 2टा राजनीतिक दलले अर्को छुट्टै खालको अर्को एमसीसी विरोधी आन्दोलन सुरु गरेका छन्। यो एमसीसी विरोध गर्नेहरूको बिचमा पनि किन एकता भएन? यो आन्दोलन अब कसरी अगाडि जान्छ? कस्तो खालको आन्दोलन? यहाँ पनि कस्तो तपाईँहरूको आन्दोलनको परिकल्पना कस्तो हो? यो 22 दलको आन्दोलनको बताइदिनु। यहाँ यो आन्दोलनको परिकल्पना कस्तो त? हामी चाहिँ के भन्छौँ भने, चाहे त्यो वामपन्थी होस्, चाहे त्यो दक्षिणपन्थी होस्, चाहे त्यो बिचको शक्ति होस्, त्यो सेन्ट्रिक होस्, चाहे सेन्टरबाट लेफ्ट होस्, चाहे सेन्टरबाट राइटिस्ट होस्, सबभन्दा पहिला उसलाई देश दुख्नुपर्छ। चाहे त्यो राजावादी होस्, चाहे गणतन्त्रवादी होस्, यो देश त सबैको हो नि। राजनीति गर्ने कुराहरू, राजनीतिका कुराहरू, तन्त्र मन्त्रका कुराहरू पछि पनि गर्न सकिन्छ, देशै नरहे के गर्न सकिन्छ। हामी चाहिँ जोसँग पनि मिलेर देश बचाउने अभियानमा लाग्छौँ। भोलि देश बचाउनु पर्ने स्थिति भयो भने भोलि विप्लवसँग सँगसँगै हामी लड्न नि सक्छौँ नि। सँगै हतियार बोकेर लडौँला न विप्लव र हामी। तर देश त
उसको पनि त्यति नै हो, हाम्रो पनि त्यति नै हो नि। हामी चाहिँ त्यो दृष्टिकोणबाट हेर्छौँ। भोलि हाम्रा सैद्धान्तिक विषयहरूलाई नमिलेका विषयहरूलाई त हामी भित्र मिलाउँला, तर जब विदेशी यहाँनिर आइपुग्छ त्यति बेला त देश त अफ्रिकाको रुवान्डा हुने हो नि, सिरिया हुने हो नि। त्यति बेला त कहाँ विप्लव, कहाँ मोहन वैद्य, कहाँ प्रचण्ड, कहाँ चाहिँ नि शेरबहादुर, कहाँ केपी ओली, कोही पनि हुँदैन। यहाँ त सब भताभुङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि 22 दलको आन्दोलन भनेको चाहिँ गणतन्त्र र राजतन्त्र, राजा र चाहिँ नि राष्ट्रपतिको कुरा बिर्सेर सिर्फ देश नेसन फर्स्ट भन्ने आन्दोलन हो। तर केही साथीहरू चाहिँ कस्तो पनि हुनुहुन्छ त भन्दा, होइन राजावादीलाई यसमा मिसाउनु हुँदैन, फलानुवादीलाई मिसाउनु हुँदैन, ऊ धर्मका मान्छेलाई मिसाउनु हुँदैन। के वेद पढ्ने मान्छेको चाहिँ यो देश होइन? सबैको हो नि देश। के किराँतको मुन्दुम पढ्नेहरूको चाहिँ देश छैन? के त्रिपिटक पढ्नेहरूको चाहिँ देश छैन र? यो सबैको हो नि देश। त्यस कारणले गर्दाखेरि यो एमसिसी जस्तो यस्तो किसिमको चाहिँ सम्झौताहरू फेरि पनि नेताहरूले गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई नै कति दिन हामी यो पुरानो मेसिन पाल्ने, कति दिन यस्ता सेता हात्तीहरूलाई पार्ने? भोलिका दिनमा पनि हामीले सहकार्य गरेर यी सम्पूर्ण भ्रष्टाचारीहरू, यी सम्पूर्ण चाहिँ नेपाली जनताहरूका चाहिँ पीडा दिने यी परपीडकहरू चाहिँ जो छन्, यिनीहरूलाई चाहिँ समाप्त पार्नका लागि हामी जोसँग पनि देशका लागि चाहिँ सँगसँगै लड्न तयार छौँ। त्यो आन्दोलन हो 22 दलको भनेको। 26 गते, मार्च 26 गते 12:30 बजे तिनकुनेबाट हुँदैछ र अन्य साथीहरूले पनि देश दुखेर आउनुभएको होला, तर उहाँहरूलाई त हामीले कहिले पनि बाइपास गर्दैन। हामी कसैसँग पनि देशको सवालमा चाहिँ जोसुकै होस्, जोसँग पनि हामी सहकार्य गर्न तयार छौँ। त्यो त्यस्तो खालको आन्दोलन हो। त्यस कारणले एमसिसी देशको एउटा यस्तो पिलो बनेर बसिरहेको छ। यो पिलोलाई हामीले निचरेर नफ्याकुन्जेलसम्म यसले नेपाली जनतालाई दुःख दिइरहेको छ र सधैँका लागि दुःख दिइरहेको छ। र अमेरिकन सहयोग लिनु हुँदैन, लिनै हुँदैन भन्ने होइन। हिजोका दिनमा पनि अमेरिकाले प्रशस्त हामीलाई सहयोग गरेको छ। हाम्रो एकदमै घनिष्ठ छिमेकी राष्ट्र, के भन्छ, मित्र राष्ट्र। तर ती सम्झौताहरूमा के त्यहाँ हाम्रो देश रहन्छ कि रहँदैन भन्ने कुराको ग्यारेन्टी नेताजीहरूले गर्न सक्नुहुन्छ? किन आज भीम रावलहरू, देव गुरुङहरू र चाहिँ पढे लेखेका एउटा किसिमका जमातहरू चाहिँ एमसिसीको विरुद्धमा छन् र जो चाहिँ स्योर दलालहरू हुन् है, यिनीहरू चाहिँ विदेशीका पैसा खान्छन् है, हिजो विदेशी न्युयोर्कमा गएर काम गरेका मान्छेहरू हुन् है भन्ने मान्छेहरू चाहिँ एमसिसीको पक्षमा बोलिरहेछन्। हामीले अमेरिकाको अनुदान नै नलिऊ, सहयोग नै नलिऊ भनेको होइन। अमेरिकालाई सहयोग गरेर यो देश अमेरिका जस्तै बनाइदिनु छ भने पनि हामीलाई आपत्ति भएन। तर हाम्रो स्वतन्त्रता चाहिँ हामीलाई प्यारो छ है। हामी स्वतन्त्रता, नेपालीले स्वतन्त्रताकै लागि लडेको हो नि त। तपाईँ भन्नु न, अङ्ग्रेजसँग नेपालीले स्वतन्त्रताकै लागि लडेको हो। त्यहाँ पछाडिबाट गएर 2007 सालमा स्वतन्त्रताकै लागि लडिएको हो, प्रजातन्त्रको लागि लडेको हो। 46 सालमा त्यसैको लागि लडेको। 62-63 स्वतन्त्रता र अधिकारका लागि त्यत्रो नेपालीले चाहिँ लडेकै हो। पनि हामीलाई स्वतन्त्रता प्यारो छ है, हामीलाई तिम्रो पैसा प्यारो हो भन्ने चाहिँ हाम्रो धारणा हो। तर केही मान्छेहरू चाहिँ यो शक्ति राष्ट्रसँग चाहिँ मिल्नका लागि, सामिप्यता बनाउनका लागि नेताहरूले चाहिँ यति ठुलो बदनामी कमाइसके कि हिजोका दिनमा नेताहरू भारू खान्थे, भारूमा तलबमा काम गर्थे, आज डलरमा काम गर्न थाले नेताहरू। भोलि चाइनिजमा काम गर्ला, भोलि पाकिस्तानीले मोटो रकम दियो भने पाकिस्तानी होला यिनीहरू। नेताहरूको त रङ नै भयो, यिनीहरू त बहुराष्ट्रिय दलाल भयो। त्यस कारणले नेताहरूको विश्वास गरेर तपाईँले एमसिसी ठिक छ भन्नुभयो भने सबभन्दा पहिला महाकाली सन्धि गरेर नेपाललाई कति फाइदा भयो, कोशी सम्झौता गरेर कति फाइदा भयो, गण्डकी सम्झौता गरेर कति फाइदा भयो, यी विषयहरूमा पहिला छलफल गरेर त्यसको हिसाब किताब बुझाउँ न। त्यहाँ पछाडि एमसिसी भन्ने सम्झौता गरौँला न। महाकाली सन्धिमा हिजो कति सपना देखाइएको थियो र भनिन्छ महाकाली सन्धि गरिसके पछाडि एमालेका नेताहरूले चाहिँ काठमाडौँमा घरसम्म बनाए, पानी ट्याङ्कीमा समेत पैसा भेटियो। त्यो त हामीलाई थाहा छँदैछ नि। अझै हिजो भारूमा बिक्ने नेताहरू आज कम भयो, उनीहरू डलरमा बिक्न थाले। त्यही हो एमसिसी भनेको। नत्र भनेदेखि त किन यत्रो चेपुवामा पारिरहेको छ अमेरिकाले नेताहरूलाई? लिन्न है भन्दै गर्दाखेरि पनि जबरजस्ती तैँले लिनै पर्छ भन्ने परिस्थितिमा किन पुग्यो भन्दा पहिले खाइसकेको छ। र पैसाको लागि उहाँहरूले धर्म बेच्नुभयो, राष्ट्रका माटो बेच्नुभयो। अब अलिकति बाँकी रहेको यो राष्ट्र नै बेच्न लाग्दै हुनुहुन्छ भन्दै त जनताहरूबाट त उहाँ त तिरस्कृत हुनैपर्छ, जनताहरूबाट लखेटिनुपर्छ। कत्र ठुला शासकहरू जसले चाहिँ जनताको विरुद्धमा बोले, राष्ट्रघात गरे, तिनीहरूको त
मृत्यु त कस्तो अवस्थामा दर्दनाक अवस्थामा भएको छ हजुरलाई त इतिहास थाहा छँदैछ। एमसिसीले त्यस्तै परिणाम लिएर आउँछ। यसले गृहयुद्धमा सम्ममा लिएर जान सक्छ। भोलि विदेशी सेना पनि यहाँ आउन सक्छ। परिस्थिति त्यहाँसम्म पुग्छ। राजनीति पेचिलो हुन्छ। द्वन्द्वको स्थिति, राजनीतिक द्वन्द्वको स्थिति हिजो 62-63 भन्दा अगाडिकै स्थितिमा देशलाई पुर्याउने, द्वन्द्वको स्थितिमा पुर्याउने हो भनेदेखि त यत्रो परिवर्तन गरेको भनेर भन्ने नेताहरूले परिवर्तनलाई व्यवस्थापन पनि त गर्न जान्नुपर्छ नि। उनीहरूले व्यवस्थापन गर्न जानेन। एउटा कुनै पनि कम्पनी चलाउनका लागि एउटा व्यवस्थापक राम्रो भयो भने नि त कम्पनी चल्छ। हजुरकै यही स्टुडियो पनि त एउटा व्यवस्थापन नभइकन त चल्दैन। देश चाहिँ व्यवस्थाले होइन, व्यवस्थापकीय क्षमताको कमीको कारणले गर्दाखेरि बिग्रिएको हो। त्यही भएर सबैजना अटाउने, त्यहाँ कुनै न कुनै किसिमको राजा पनि अठाओस्, जनताको छोरोले शासन गरोस्। त्यही भएर हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका हौँ। र जनताका छोराहरू चाहिँ नि प्रतिनिधि भएर जाने थलोमा चाहिँ नि जनताको प्रतिनिधित्वको जस्तो होस् है। उसले चाहिँ राज्यका स्रोतहरूलाई कसरी बाँडफाँड गर्नुपर्छ, राज्य स्रोतमा तल्लो लेभलको जनताहरूको चाहिँ पहुँच कसरी हुन्छ भन्ने कुराहरूको निर्णय गर्न पाओस्। आज हेर्नुहोस्, पुलिसको एउटा इन्सपेक्टरलाई सरुवा गर्न सक्ने स्थितिमा छैन हाम्रो सरकार। दूतावासले सरुवा गर्छ। दूतावासले एउटा पुलिसको इन्सपेक्टर डिएसपीलाई सरुवा गर्छ। त्यहाँसम्म चासो पुगिसक्यो। अनि यो देश कुनै देशको प्रान्त हो कि साँच्चै नेपाल भन्ने नै देश हो? नाम मात्रै नेपाल लेखेर हुन्छ? यहाँको प्रशासन हाम्रो हातमा हुनु पर्दैन? यहाँको राजनीति हाम्रो हातमा हुनु पर्दैन? सम्पूर्ण रूपमा हामीले गुमाइसक्यौँ। कति गुमाउने अब यही बाँकी भएको अलिकति माटो देश यही पनि गुमाउने अवस्थामा पुग्यौँ भने तपाईँ हामी कहाँ जाने? अफगान नागरिक भागे जस्तो हामी भाग्ने? सिरियामा नागरिकहरू चाहिँ रुवान्डामा चाहिँ नागरिकहरूले चाहिँ एउटा पावरटीको लागि लडे जस्तै लड्ने हामी? सब थोक छ। प्रकृतिले दिन बाँकी केही राखेको छैन। सब थोक छ। एउटा असल नेतृत्व मात्रै नभएको। त्यो व्यवस्थापकीय क्षमता भएको नेतृत्व आउने हो भने यो देश 10 वर्षमा काया पलट हुन्छ। त्यति ठुलो सम्भावना भएको देश हो क्या। आज तपाईँको तलब डलरमा हुनुपर्ने ज्योति सर, आज तपाईँको तलब डलरमा हुनुपर्ने यस्तो अवस्थामा पुग्ने देश। हामी सुनको कचौरा मागेर भिख मागिराखेका छौँ। नेतृत्व एउटा असल नेता कहाँबाट पैदा हुन्छ त? एउटा समाज त यही सुन्नु न, एउटा असल नेता कसरी बन्छ त भन्दाखेरि उसको पृष्ठभूमिलाई हेरेर पनि बन्छ। एउटा पृष्ठभूमि, नैतिकता। वास्तवमा नेताहरू भनेको चाहिँ नेपालमा कस्तो खालको बन्ने परिपाटी भयो त भन्दा स्कुल कलेजमा नपढ्ने। हेर्नु है, म पनि एउटा कलेज पढेर आएको हो। कलेजमा सबैभन्दा कहिले पनि क्लास नलिने, भाँड भैलो गर्ने, ढुङ्गा हान्न जान्ने चाहिँ कलेजको नेता हुन्छ। हेर्नुहोस् है, उसलाई केही पनि थाहा छैन, उसले कमाउनै पर्दैन, उसलाई खुरुखुरु आउँछ। मसँगै पनि, इभन मसँगै कलेजमा राजनीति गरेका साथीहरू आज हामीलाई बिहानदेखि बेलुकासम्म काम गरेर खानलाई गाह्रो छ भने उनीहरूले केही काम नगर्दा नि काठमाडौँमा 2-4वटा घर छ। कहाँबाट आउँछ भन्नु त? भनेको नेता भन्ने बित्तिकै चाहिँ कस्तो भयो त भन्दा हामीले पढे लेखेको मान्छे हुनुपर्छ, इमान्दार हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ भने परिकल्पनै बाहिरबाट निकाल्दियौँ क्या। नेता भनेको चाहिँ ठग हुन्छ, छट्टु हुन्छ, बोल्न जान्ने हुन्छ भन्ने, काम गर्न जान्ने नेता हुनुपर्छ, भिजन भएको हुनुपर्छ भन्ने हामीमा सोच आएन। जब तपाईँमा त्यो सोच आउँछ र तपाईँ त्यो पृष्ठभूमि भएको मान्छेलाई छान्न थाल्नुहुन्छ नि, त्यति बेला नेता जन्मिन्छ। हामीलाई एउटा माथिर चाहिएको हो, हामीलाई एउटा लिक्वान्यु चाहिएको हो, हामीलाई एउटा देङ स्याओपिङ चाहिएको हो, हामीलाई धेरै मान्छे चाहिएको होइन क्या। यहाँ त कस्तो भयो त भन्दा भाँडाका टट्टु नै टट्टु भएर को कहाँ बिकेको छ भने थाहा नहुने परिस्थिति भयो क्या नेताहरू। मैले भनिनँ, भारू खाँदा खाँदै डलरमा बिके, डलर खाँदा खाँदै युएन कति खाने। अब कुनै दिन यिनीहरूले पाकिस्तानी पैसा खाएर देशलाई फेरि यहाँ मुस्लिमीकरण गर्न पनि बेर छैन। जे पनि सम्भावना छ। नेताहरूबाट विश्वास चाहिँ उहाँहरूले जनताहरूसँग विश्वास गुमाइसक्यो। सागरजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब जाँदा जाँदै यी समस्या देखाउने कुरा ठुलो कुरा होइन, सबैले देखेकै छ। समाधान के हो भन्ने कुरा नै आजको आवश्यकता हो। यी सारा चुनौतीहरूबाट उन्मुक्ति कसरी लिने, यी चुनौतीहरूको अवतरण कसरी गर्ने भन्ने आजको प्रश्न हो। तपाईँहरूले सोचेको, तपाईँहरूको पार्टीले बुझेको यो अवतरण र यो चुनौतीको सामना गर्ने बाटो के हो? जाँदा जाँदै के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला म सम्पूर्ण नेपाली जनताहरू जो चाहिँ यो तपाईँको लोकप्रिय मिडिया मार्फत मलाई सुनिराख्नु भएको छ, मेरो विनम्र आग्रह र अनुरोध के हो भने देशको अहिलेको अवस्था यस्तो हुनुमा कसको दोष हो? यो सामान्य जनताको मात्रै दोष छैन। जसलाई हामीले देश जिम्मा लगाएको थियौँ तिनीहरूकै दोष हो।
र समस्या मात्रै देखाएर कहिले पनि अगाडि पुगिँदैन, समाधान पनि देखाउनुपर्छ। हामीले समाधानसहितका उपायसहित कहाँ कहाँ भ्रष्टाचार हुन्छ र भ्रष्टाचारलाई रोक्नका लागि हामीले पहिलो प्रयास के गर्नुपर्छ भन्ने समेतको योजना बनाएर आएका छौँ। र कतिपय अवस्थामा त हामीले मोटै फाइल बनाएका छौँ केही मान्छेहरूलाई चाहिँ कसरी तगा लगाउने र कसरी कारबाही गर्ने भनेर। हामीले भनेको भ्रष्टाचारीलाई कारबाही गर्ने नागरिक आयोग कति शक्तिशाली हुन्छ र हामीले कति दिनभित्रमा ठुला ठुला भ्रष्टाचारीलाई समाउन सक्छौँ, पक्र्न सक्छौँ भन्ने योजनासहित हामी आएका छौँ। हामी चाहन्छुने तरिकाले आएका छैनौँ। हामी आउनु ठुलो कुरो होइन, आइसके पछाडि कसरी टिक्ने, कसरी व्यवस्थापन गर्ने, कसरी डेलिभरी गर्ने। हामीले संहिताको विरोध गरेर मात्रै हुँदैन, त्यसको विकल्प पनि दिन सक्नुपर्छ। हामीले त्यो विकल्पसहितको व्यवस्था गरेका छौँ। हामीले राजाको कुरा मात्रै गरेर हुँदैन, राजालाई राखेर लामो समयसम्म त्यसलाई टिकाउने कसरी, राष्ट्रियतासँग त्यसलाई कसरी जोड्ने, त्यसका पनि के अधिकार हुने र भोलि त्यसले फेरि प्रजातन्त्रमाथि प्रहार नगरोस् भन्ने त्यसको सूत्रहरू के हुन्छन् भनेर पनि हामीले टुङ्गो लगाइसकेको अवस्था छ। र त्यही भएर धेरै साथीहरू के भन्नुहुन्छ त भन्दाखेरि तिमीहरू राजावादी हौ, तिमीहरू फलानुवादी हौ, तिमीहरू यो अहिलेको व्यवस्थाको विरुद्धमा लाग्छौ। यही व्यवस्थाबाट सबै कुराको समाधान हुन्थ्यो भने विप्लव र प्रचण्डहरू किन छुटिए? जब जुन व्यवस्थाका लागि लडेका मान्छे त एक ठाउँमा छैनन्, यसबाट केही हुँदैन भनेर छुटिसके भने अब काङ्ग्रेसका मान्छेले यो व्यवस्था थामिदिएर थामिन्छ, तपाईँ हामी जनताले थामेर थामिदिन्छ। त्यही भएर व्यवस्था कुनै पनि देशको अवस्था बदल्नका लागि कडी हुँदैन, व्यवस्थापन चाहिँ हुन्छ। राजा भएका देशहरू पनि एकदमै विकसित भएका छन्, गणतन्त्रका देश पनि। यो भ्रममा के पारिन्छ त भन्दा गणतन्त्र भनेको संसारको उत्कृष्ट व्यवस्था हो भनिन्छ, त्यो भ्रम हो। बेलायतमा उत्कृष्ट व्यवस्था छैन र राजसंस्था छ त। त्यही भएर यो भ्रमबाट बाहिर निस्क्यौँ र हामी सबै मिलौँ। यो कहिले पनि नटुङ्गिने राजतन्त्र र गणतन्त्रको मुद्दालाई कति दिनसम्म हामीले लिएर जाने, यसलाई हामीले टुङ्गोमा पुर्याउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ र हरेक समस्याका समाधानहरू हुन्छन्। र अहिले यतिमै मैले सबै समस्याका समाधानहरू के हुन्छन् भनेर तपाईँलाई भनेर यहाँबाट म भन्न सक्ने अवस्थामा छैन, किनभने तपाईँ र हाम्रो लामै छलफल हुनुपर्छ र हाम्रो डकुमेन्टहरू पुर्याउनु पर्ने ठाउँहरूमा हामीले पुर्याइसकेका छौँ। त्यसकारणले गर्दा 17 गते फागुन 17 गतेबाट व्यवस्थाको विरुद्धमा परिवर्तनका लागि नागरिक आन्दोलन भनेर जुन हामीले थालेका छौँ, वास्तवमै जनताको साथ त्यहाँ हुनुपर्छ र चाहिँ समग्रतामा अब हामीले परिवर्तन चाहने हो भने एउटा चेली जसले आफ्नो श्रीमानलाई आफूसँगै बसोस् र यिनीहरू सानो भए पनि काम गरोस् भन्ने चाहन्छ भनेदेखि त्यो चेली अब आफ्नो बच्चा च्यापेर आन्दोलनमा आउनुपर्छ। एउटा दिदी आफ्नो भाइ चाहिँ भाइटिकामा टिका लगाउने भाइ चाहिँ यी देशमै होस् है भन्ने चाहन्छ भनेदेखि उसले साँच्चै हाम्रो आन्दोलनमा आउनुपर्छ। एउटा बाउ आफ्नो एउटा प्राणभन्दा प्यारो छोरो वा छोरीलाई जुन विदेशमा उसले बेच्नुपर्ने बाध्यता छ र यही देशमा बसोस्, मेरै आँखाको वरिपरि होस्, मेरै सहारा बनेर बसोस् भन्ने यदि बाउ चाहन्छ भने त्यो बाउ पनि आन्दोलनमा आउनुपर्छ। ठिक छन्, यिनै भ्रष्ट ठिक छन् भन्ने यदि कसैले चाहन्छ भने हामीले प्रयास गरेका हौँ, इतिहासले हाम्रो मूल्याङ्कन गर्ला। यस्ता मान्छेहरूले यस्तो किसिमको प्रयास गरेका थिए, हामीले उनीहरूलाई साथ दिनौँ भन्ने कुनै न कुनै दिन जनतामा पनि चेतना खुल्ला। हामीले प्रयास गर्ने हो, निरन्तर लड्ने हो। फागुन 17 गतेमा को आन्दोलनमा सरिक भइदिनुका लागि म सम्पूर्ण नेपाली जनतालाई विनम्र आग्रह र अनुरोध गर्दछु। दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममा विकास भइरहेका पेचिला परिस्थितिहरू के हुन्, एमसिसीले तय गरेको गन्तव्य के हो र अबको राजनीति कसरी अगाडि जान सक्छ र नेपालका लागि नेपाली पार्टी कसरी अगाडि बढिरहेको छ र अबको आन्दोलन केका लागि 22 दलीय मोर्चाले कस्तो किसिमको आन्दोलन गर्छ, त्यसको उद्देश्य के हो, यिनै विषय वरिपरि रहेर आजको कुराकानीलाई हामीले अगाडि बढाएका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै सागरजी अमूल्य समय दिनुभयो। यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्ते।